फ्रेन्ड्स, आज चाहिँ हामी क्लास 11 को युनिट 4 अर्थात् इलेक्ट्रोस्ट्याटिकको एउटा डेरिभेसन गर्न गइरहेछौँ र यो डेरिभेसनको क्वेसन एकचोटि पढौँ। स्टेट एन्ड एक्सप्लेन द गॉस लॉ इन इलेक्ट्रोस्ट्याटिक्स एन्ड यूज इट टु डिटरमाइन द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु द लाइन चार्ज। अब म यो डेरिभेसन त गर्छु। अब हामीलाई यस्तो लाग्छ क्या, यो इलेक्ट्रोस्ट्याटिक्स एकदमै गाह्रो जस्तो लाग्छ, तर गाह्रो त हुँदैन, तर टर्महरू बुझेपछि एकदमै सजिलो हुन्छ। सुरुमा यो डेरिभेसन गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुराहरू म तपाईँहरूलाई बुझाउँछु ल। सुरुमा बुझ्नुपर्छ इलेक्ट्रिक फ्लक्स। इलेक्ट्रिक फ्लक्स भनेको त्यसलाई इलेक्ट्रिक फ्लक्सलाई चाहिँ हामी फाइले जनाउँछौँ। यो चाहिँ के अरे, इलेक्ट्रिक फ्लक्स। इलेक्ट्रिक फ्लक्सको फर्मुला चाहिँ इए हो। इलेक्ट्रिक फ्लक्सको फर्मुला के अरे, इए हो। अब इलेक्ट्रिक फ्लक्स सम्झिनको लागि के गर्नुपर्छ, फेसबुकहरूमा इए भनेर भनिरहेको हुन्छौँ, त्यही त्यो भनेको चाहिँ इलेक्ट्रिक फ्लक्स रहेछ। अब इए देख्ने बित्तिकै बुझ्नु पऱ्यो कि इलेक्ट्रिक फ्लक्स, त्यसरी दिमाग लगाएर पढ्यो भने चाहिँ एकदमै पछिसम्म याद हुन्छ। इलेक्ट्रिक फ्लक्स भनेको चाहिँ इए रहेछ, तर दुइटै क्यापिटलमा है, त्यो चाहिँ सम्झिनु पऱ्यो। जसमा चाहिँ ई भनेको चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। ई भनेको चाहिँ के अरे, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। यो ए भनेको चाहिँ एरिया हो, यो कुरा बुझ्नु पऱ्यो। अनि अर्को कुरा के बुझ्नु पऱ्यो त भन्दाखेरि, यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको फर्मुला चाहिँ 1/4πε0 Q/R हो। तर यो चाहिँदैन, त्यही पनि तपाईँहरूलाई नलेजको लागि चाहिँ दिइरहेको। इलेक्ट्रिक फिल्ड भनेको चाहिँ के रहेछ त, Q/4πε0 टाइम्स R हो। Q भनेको चार्ज, R भनेको रेडियस, यो ε0 को फिक्स भ्यालु हो, कन्स्ट्यान्ट हो, यो सबै कन्स्ट्यान्ट हो। ई भनेको चाहिँ के अरे, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। यो कुरा बुझ्नु पऱ्यो है। अनि अर्को एउटा कुरा बुझिहाल्नुपर्छ, लिनियर चार्ज डेन्सिटी। लिनियर चार्ज डेन्सिटी मैले अहिलेसम्म केही नै भनेको छुइनँ है। इलेक्ट्रिक फ्लक्स भनेको इए भनेर भनिहालेँ। अनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यो चाहिँ अहिले यो डेरिभेसनमा त्यति साह्रो चाहिँदैन, र पनि बुझिराख्नको लागि चाहिँ 1/4πε0 टाइम्स Q/R हो। अनि अब बुझ्नुपर्ने कुरा चाहिँ, अब चाहिँ डेरिभेसनमा काम लाग्ने कुरा चाहिँ लिनियर चार्ज डेन्सिटी। लिनियर चार्ज डेन्सिटीलाई चाहिँ ल्याम्डा भन्नुपर्छ। यो चाहिँ के अरे, ल्याम्डा हो। लिनियर चार्ज डेन्सिटी भनेको चाहिँ ल्याम्डा हो, र यसको फर्मुला चाहिँ चार्ज बाई लेन्थ हो। चार्ज बाई लेन्थ हो यसको फर्मुला चाहिँ के अरे, चार्ज बाई लेन्थ। यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। के अरे, लिनियर चार्ज डेन्सिटी भनेको चाहिँ ल्याम्डा हो, र यो भनेको चाहिँ Q/L हो। अब यति कुरा बुझ्ने बित्तिकै हामी अब डेरिभेसनतिर लगिहालौँ ल। अब सुरुमा गॉस लले के भन्छ, सुरुमा म लेख्छु, अनि त्यस पछाडि त्यो बुझौँ है त। एकदमै सजिलो छ, आत्तिनुपर्ने कुरै छैन। अब मैले यो गॉस ल चाहिँ लेखेँ। गॉस लले चाहिँ के भन्छ सुरुमा हेरौँ है। हामीलाई नर्मल इलेक्ट्रिक फ्लक्सको फर्मुला के हो, नर्मल इलेक्ट्रिक फ्लक्स भनेको फेसबुकमा युज गर्ने हामी ए क्या, त्यो के अरे, इलेक्ट्रिक फ्लक्स इजिकल टु इए। यति कुरा भइगयो। अब यो चाहिँ गॉस लले भनेको कुरा चाहिँ पढौँ ल। द टोटल इलेक्ट्रिक फ्लक्स भनौँ नि, द टोटल इलेक्ट्रिक फ्लक्स पासिङ थ्रु एनी क्लोज सर्फेस। कुनै पनि एउटा सर्फेसमा चाहिँ इलेक्ट्रिक फ्लक्स पास भइरहेछ भने चाहिँ त्यो चाहिँ इज इक्वल टु द 1/ε0 टाइम्स अफ द नेट चार्ज भनेर भनौँ है। के अरे, त्यो चाहिँ केसँग इक्वल हुन्छ अरे, 1/ε0 टाइम्स अफ नेट चार्ज। चार्जलाई त हामी के भन्छौँ भनेपछि एप्सिलोन, हामीलाई गॉस लले के भनौँ भन त, द टोटल इलेक्ट्रिक फ्लक्स पासिङ थ्रु एनी क्लोज सर्फेस इज इक्वल टु द 1/ε0 टाइम्स अफ नेट चार्ज, यो भनौँ। अब हामीलाई अर्को थाहा भएको कुरा के हो, यो थाहा भएको कुरा हामीलाई होइन हो यो त इए। अब हामी चाहिँ डेरिभेसन, अब यो कुरा भइगयो होइन। स्टेट एन्ड एक्सप्लेन लेख्दाखेरि यो र यो लेख्दाखेरि गॉस ल 2 मार्क्सको लागि भइगयो। अब अर्को डिराइभ चाहिँ के भनेको छ, युज इट टु डिटरमाइन द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु द लाइन चार्ज भनेर भनेको छ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ क्यापिटल ई कति हुँदो रहेछ लाइन चार्ज हुँदाखेरि। लाइन चार्ज हुँदाखेरि क्यापिटल ई कति हुँदो रहेछ भनेर क्वेसन सोधेको। अब एउटा फिगर बनाइदिउँ हामी। एउटा यो रड जस्तो छ अरे, यो रडमा चाहिँ चार्ज छ अरे, यो रडमा चाहिँ चार्ज छ अरे, रडमा चाहिँ +Q चार्ज छ अरे। अब यो रडको वरिपरि चाहिँ इलेक्ट्रिक फ्लक्स हुन्छ क्या, यो रडको वरिपरि चाहिँ इलेक्ट्रिक हुन्छ अरे। र यहाँदेखि यहाँसम्मको डिस्टेन्स अथवा यसको रेडियस भनेको चाहिँ R मानेर भनिदिउँ। यहाँदेखिको यहाँसम्मको डिस्टेन्स अथवा यसको लेन्थलाई चाहिँ हामी यल मानिदिउँ। अब हामी चाहिँ यहाँको चाहिँ इलेक्ट्रिक फिल्ड कति हुन्छ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति हुन्छ भनेर हामी निकाल्दैछौँ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति हुन्छ भनेर निकाल्दैछौँ।
अब यति भइसकेपछि हामी सुरुमा जानौँ। सुरुमा हामी के भनेको छ यहाँ युज इट टु डिटर्मिन द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यु टु द लाइन चार्ज भनेर भनेको छ नि त। अघि मैले के भने लाइन चार्ज डेन्सिटी बिर्सिसकेँ है केटाहरूले, त्यो लाइन चार्ज डेन्सिटी पढाएको थिएँ। लाइन चार्ज डेन्सिटी, लाइन चार्ज डेन्सिटीलाई चाहिँ ल्याम्डा भन्छ र यसको फर्मुला भनेको Q/L हो। यो अब चाहिँ सम्झिनु पर्यो है। लाइन चार्ज डेन्सिटी भनेको चाहिँ ल्याम्डा हो र यसको फर्मुला चाहिँ Q/L हो। अब यहाँबाट हामीले चाहिँ Q को भ्यालु निकाल्छौँ। Q = λL हो। यो उता जाँदा त λL हो। यति कुरा बुझ्यौँ, यति कुरा छोडिदिउँ यतिमै। अब हामीले फ्रम गॉस लले चाहिँ हामीलाई के भन्छ त, इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक फ्लक्स = 1/ε0 टाइम्स Q भन्छ कि भन्दैन इलेक्ट्रिक फ्लक्सले। अब हामीलाई Q को फर्मुला त थाहा छ, यहाँ भर्खर हामीले लाइन चार्ज डेन्सिटीबाट निकालेका थियौँ। इलेक्ट्रिक फ्लक्स = 1/ε0 Q भनेको कति रहेछ, Q भनेको हामीले λL निकालेका रहेछौँ हो। यति गरेको हामी गरिसक्यौँ। अब हामी यो इलेक्ट्रिक फ्लक्स हो। इलेक्ट्रिक फ्लक्स भनेको अर्को फर्मुला इलेक्ट्रिक फ्लक्स हो के हो, EA हो। त्यही भएर यो EA त यहाँ हाल्न पायो नि त यो इलेक्ट्रिक फ्लक्स भएको ठाउँमा, त्यही भएर चाहिँ EA हालिदिन्छौँ। 1/ε0 इलेक्ट्रिक के अरे यो λL हो। यति गरेको त बुझिहाल्यो। यहाँ EA मात्रै हालेको, अरू जस्ताको त्यस्तै सारेको छ। अब हामीलाई के मैले के भने अघि E चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यो निकाल्नु पर्ने, त्यही भएर A लाई चाहिँ उता लग्दिउँ। E = 1/ε0 λL/A हो। यो A भनेको चाहिँ कति हो त भन्दाखेरि यसको कर्भ सर्फेस एरिया, यसको कर्भ सर्फेस एरिया भनेको त 2πRh पढेको। अब यहाँ त H को ठाउँमा अहिले के छ, L छ, त्यही भएर 2πRL हो। 2πRL हो, त्यही भएर चाहिँ यहाँ आएर 2πRL लेख्ने के हुँदो रहेछ 1/ε0 λL/2πRL हो। यो L काट्यो। अब के बाँकी रह्यो, λ/ε0 टाइम्स 2πR, विच इज द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यु टु लाइन चार्ज, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यु टु लाइन चार्ज। यति नै त हो। यति गर्ने बित्तिकै 4 मार्क्स पाएको।